हेलो गाइस वेलकम टू माय युट्युब च्यानल. आज चाहिँ अब अहिले हामी भन्दा नि म चाहिँ जाँदैछु चन्द्रगढी एयरपोर्ट. अब भाइ चाहिँ एकछिनमा आउँछ भनेर त्यहाँ आउँछ आउँदैन टुङ्गो छैन. अब चन्द्रगढी एयरपोर्ट जानुको कारण चाहिँ दाइको बुवा आउँदै हुन्छ, त्यही कारण लिन जान आँटेको छु. अब हजुरहरूलाई चन्द्रगढी एयरपोर्टको पनि केही झलकहरू देखाउनेछु. होप यु गाइज विल इन्जोय द भिडियो. गाइज लेट्स स्टार्ट द भिडियो. चन्द्रगढी एयर चाहिँ यो साइड पर्छ. अब अहिले यहाँबाट हिँड्दै जाँदै तपाईँलाई देखाउँछु म. यहाँ चाहिँ टाइगरको अटो डिग्रे जस्तो छ, बनाउँदै हुन्छ. अटो पार्किङ त्यो साइड. पार्किङ गर्ने ठाउँ चाहिँ त्यो साइड पर्छ. बाला फोन गरेको, बा भर्खर प्लेन चढ्दै हुन्छ, अब कतिखेर आइपुग्नुहुन्छ त्यो चाहिँ थाहा छैन. अलिक फ्लाइट डिले भयो जस्तो छ. चन्द्रगढी एयरपोर्टको पार्किङमा छु म. अगाडि बढ्दै जाउँ. Thank you.
एक्लै हुन्छ कि युट्युबमा म अघि आएँ नि त त्यही भएर मजाले आउनु भयो नि साह्रै मजा लाग्यो काठमाडौँको यात्रा कस्तो भयो अन्त महेश दाले अघि भर्खर म यहाँ आइपुग्यो अनि फोन गर्नुभयो कि विराटनगर छ कहाँ धरानतिर राख्नु पर्थ्यो भएको विराटनगर धरानतिर